ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतीय कथा गंगामा अवगाहन गर्दै तपाई हाम्रो आजको यात्रा भाग 73 मा आइपुगेको छ। आजको कथाको श्रवण गर्नको लागि प्रतीक्षारत रहनुहुने विश्वभरिबाट आम नेपाली जनमनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अनि समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा आजको कथामा प्रवेश गर्नुभन्दा पहिले यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। आजको कथा अब हामी प्रवेश गर्दैछौँ। आज समुद्र मन्थनको कथा सहित हाम्रो अगाडि बढ्नेछ अनि भोलि एक अध्यायमा वामन चरित्र श्रवण गर्दै अनि 9औं स्कन्धमा राम भगवानको केही चरित्रहरू सहित कृष्ण जन्म महोत्सवमा हामी प्रवेश गर्दैछौँ र अगाडि पुरुषोत्तम भगवानको पावन महिना पनि आइरहेको छ र ती समयका भक्ति आराधनाहरू, पुरुषोत्तमका कथाहरू पनि श्रवण गर्ने सौभाग्य हामीलाई जोड्ने नै छ। आज भगवत कृपाको फल नै यही हो र आज हामी भक्तवृन्दहरू यो 73औं भाग श्रवण गरिरहँदा यो पितृपक्ष, आश्विन महिनाको कृष्ण पक्षको पितृपक्षको आज 9औं तिथिमा आएका छौँ। 9औं श्राद्ध आज विशेष गरेर मातृ नवमी हो र आमा पनि नहुने, बुबा पनि नहुनेहरूले विशेष गरेर यस पार्वण तिथिमा सबैलाई सम्झिएकै हुन्छ। आफ्नी आमाको पनि नाम आएको हुन्छ, बुबाको, हजुरबाको, हजुरआमाको सबैको आएकै हुन्छ। पार्वण भएको हुनाले, पर्व भएको हुनाले सबैलाई पिण्डदान दिन पाइन्छ। यहाँ जतिलाई, फुपूलाई भयो, ठुलेमालाई भयो, सानीमा जो जति बित्नु भएको छ जतिलाई तर्पण दिन्छौँ त्यतिलाई नै पिण्ड दिन पनि पाइन्छ। तर पनि विशेष रूपमा हामीले 6वटा पिण्डहरू पार्वण श्राद्ध गर्दा दिने गर्दछौँ हाम्रा पूर्वजहरूको लागि। अब एउटा कुरो छ भक्तवृन्दहरू, त्यसैले आज मातृ नवमी हो र जसको बुबा जीवित हुनुहुन्छ, आमा दिवंगत हुनुभयो भने जे भए पनि आफ्नो आमाको नाममा कतिजना छोरीहरू, आफ्नो सासू आमाको नाममा बुहारीहरू बडे धेरै श्रद्धा गरेर बस्नु भएको छ। बिहान पाकेको भात, पवित्र लसुन प्याज नहालेको भात बनाउनु भएको छ। कुनै चिजहरू त्यस्तो छैनन्। पितृहरूको फोटामा बत्ती प्रज्वलन गरेर बस्नु भएको छ। यो कार्य दैनिक गर्दै हुनुहुन्छ यहाँहरू यो 16 दिनसम्म। र आज विशेष गरेर मातृ नवमी भएको हुनाले आमाको अरू बेला जुनै तिथिमा दिवंगत भए पनि, यानी कि एकोदृष्टि श्राद्धको अलावा अरू कुनै पनि समयमा, एकोदृष्टि श्राद्ध त हामी गर्छौँ, जस्तो पञ्चमी भने पञ्चमीमै गर्छौँ, फागुनमा, चैतमा, वैशाखमा जहाँ हुन्छ। तर यो समयमा चाहिँ आएर मातृ नवमी भनेको त्यो पञ्चमी तिथि हो भने पञ्चमीमै आमालाई सिधा गर्नुपर्छ भन्ने होइन। यो चाहिँ आज विशेष गरेर सौभाग्यवती स्त्रीहरू जो आफ्ना श्रीमान हुँदा हुँदै जो दिवंगत हुनुभयो ती आमाहरूलाई सम्मान गर्ने एउटा तिथि हो। यहाँहरूले सधैँभरि बुझ्नुपर्ने है, स्पष्ट हुनुपर्छ है। फेरि कतिजनाले के कुरो बुझ्नु भएको छैन भने मेरो आमाको त पञ्चमी तिथि हो भनेर पञ्चमीमै यो 16 श्राद्धको चाहिँ पञ्चमीमै सिधा दान गर्न खोज्नुहुन्छ। तर त्योभन्दा आमालाई विशिष्ट प्राप्त हुने भनेको आज नवमी हो। चाहे चतुर्दशी तिथिको दिन जानुहोस्, चाहे त्रयोदशी होस्, चाहे एकादशी होस्, त्यसैले आजको दिनलाई मातृ नवमी भनिन्छ। जस्तो आमाको छुट्टै श्राद्ध गर्छु, बुबा पनि बित्नुभयो, आमालाई पनि म पिण्डदान दिन्छु भन्यो भने उसले त्यो चाहिँ एक पार्वण विधिले अथवा त्यो पार्वणको विधिले होइन, यसमा जो वचनहरू मिलाएर गर्ने विधानहरू छन्। अब यो सबै गुरु पुरोहितहरूले त्यसलाई मिलाउनुहुन्छ। हामीले थोरै यो भूमिका बाँधिदिनु, यहाँहरूलाई यो यथार्थ कुराको हो, त्यसलाई बुझाउने कोसिस हामीले गरेका हौँ यहाँबाट। त्यसैले यो मातृ नवमी भनेको थियो। त्यसैले आमाकीको तृतीयमा बित्नु भयो, अरू बेला एकोदृष्टि श्राद्ध त्यही तृतीया नै हो, नवमी हुँदैन। तर यो पार्वण श्राद्ध 16 श्राद्ध लाग्यो भनेपछि अर्को वर्षदेखि कतिजना यो चोटि झुकिनु भयो, केही फरक पर्दैन। कतिले कमेन्ट गर्नुभयो अस्ति हामीले गरिसक्यौँ, आमाको द्वितीय थियो भन्नुहुन्छ। अब बुवा जीवित हुनुहुन्छ, त्यस कारणले गर्दा यहाँहरूलाई आमाको नाममा केही गर्न मन लाग्यो भने यो नवमी तिथि रोज्ने जहिले पनि 16 श्राद्धमा है, दसैँ आउनुभन्दा अगाडिको एउटै हो, वर्षमा एकचोटि पर्छ। र यतिखेर यस दिन बिहान आमा नहुनेहरूले, सासू आमा नहुनेहरूले उठ्ने, स्नान गर्ने, घरलाई लिपपोत बनाउने, अरू दिनभन्दा अलिकति राम्रा कपडा लाउने, जे भए पनि भात पाकिन्जेलसम्म है भक्तवृन्दहरू। यसमा अलिकति खुलेर भन्छु, म धर्म दर्शनमा धेरै कुरा भन्न सक्दिनँ कि त्यहाँ तमाम प्रकारका दर्शकहरू आउनुहुन्छ। फेरि अहिलेको समयमा अब यो कुरो गरौँ, यहाँ कुरो, त्यहाँ कुरो, बडा अप्ठ्यारो छ क्या अहिले। किनभने नि यस्ता कुरा गर्ने मान्छेलाई नि मान्छेले सधैँ ठान्दैन क्या। तर हाम्रो शास्त्रहरूले के भन्छ, शास्त्रहरूले यस्तो राम्रो कुरो बताएको छ नि, जसलाई पालना गर्नाले जीवनमा कहिले दुखी हुँदैन।
तर सुखका कुरा धर्मले अध्यात्मले पितृहरूको श्रद्धाले गरौँ भनेर भन्यो भने मान्छेलाई विभिन्न शङ्का हुन सक्छ। त्यो झलक्क 5-10 मिनट हेर्ने मान्छेलाई त गाह्रो हुन्छ, तर त यहाँ बुझाउन सकिने। त्यसैले हेर्नुहोस्, चाहे बुबा हुनुहोस् चाहे आमा हुनुहोस्, पछिसम्म जान्ने कुरा हो नि। पहिले जिनी जान्यौँ भने पछि दुःख हुँदैन क्या। मेरो चाहिँ धारणा यो है, म दासु मैले पनि जानेको छैन, तर के हो भने यहाँहरूलाई मैले जति जानेको छु, गुरुहरूको जति कृपा छ र शास्त्र जुन अगाडि लिएर बसेको छु, यो कुरालाई मैले बुझाएँ भने पछि त यहाँहरूलाई छर्लक पहिले नै थाहा भयो भने पछि दुःख पाउनु पर्दैन हैन। उही एउटा प्रसङ्ग छ क्या, कस्तो भयो अरे भने एकजनाले छोराको बिहे गर्ने भएछ, एउटा दृष्टान्त सुनाए है त। अनि कस्तो भयो भने छोराको बिहे गर्ने भएछन्, त्यतिखेर उनले धेरै पुरानोको समय, अहिलेको समयको कुरो होइन। अनि बुहारी चाहिँ म धार्मिक ल्याउँछु भनेछन् क्या ती केटाका बुवाले चाहिँ, छोराका बुवाले। अनि खोज्दा जसको घरमा जाने अनि जो कन्या भेट्छन् उनीसँग यो छोरीले एकादशीको व्रत लिन्छ कि लिन्न, तुलसीको पानी चढाउँछ कि चढाउँदिन, यसले रामायण पढेकी छ कि छैन भनेर सोद्धा रहेछन्। काहीँ कुरो मिले जस्तो लागेन, खोज्दै जाँदा एक ठाउँ पुगे। लु है, तपाईँको छोरालाई हाम्रै छोरी दिन्छौँ भने कस्तै छिन् त छोरीको आनी बानी बनेछन् है ती छोराका बाबुले। ए छोरीका बाबुले कुरो बुझे, सबै राम्रो छ नि, मेरी छोरीले सबै जानेकी छिन्, एकादशीको व्रत गर्छिन् भनेछन् क्या केटाका बाले है। ए सबै गर्छिन् नि एकादशी, त 15 दिनमा एकादशी गर्छिन् मेरी छोरीले भने। ए अनि त्यस पछाडि तुलसीमा पानी चढाउने, जल चढाउने, फल बिरुवाहरू बिहान भगवान त्यो बत्ती बाल्ने गर्छन् भन्दा ए यो त हामीले ढुक्कै सिकाएका छौँ, सानैदेखि यसलाई पुरै आउँछ भनेर भनेछन् कन्याका बुवाले नि। केटाका बुवाले सोध्दैछन्, अच्छा अनि रामायण यिनलाई आउँछ कि आउँदैन भनेर सोधेछन्। ए रामायण त पुरै कण्ठ बनाएकी छे भनेछन्। सबै आउँछ, रामायणका एक कथा आउँछ भने, पुरानो जमानाको हो नि त। अनि त्यस पछाडि गएर अनि महाभारत चाहिँ आउँछ कि आउँदैन भनेर सोधेछन् केटाका बाले। अनि ती छोरीका बाले के भनेछन्, कन्याका बाले भने महाभारत चाहिँ मेरी छोरीलाई आउँदैन भनेछन्। किन भनेर महाभारत चाहिँ जानेकी छैनन्, घरैमा आएर देखाइदिन्छन्। भक्तवत्सल भगवानको जय हो। कस्ती रहेछन् अरे छोरी, महाभारत चाहिँ तपाईँकै घरमा आएर देखाइदिन्छन् भनेर भनेछ। एउटा रमाइलो भन्न खोजेको के हो भने हामीले संस्कारलाई जान्यौँ भने हाम्रो घरमा रामायण नै हुन्छ, तर संस्कार जानेनौँ भने भोलि महाभारत हुन सक्छ। पहिले सासू र बुहारीको झगडा भयो भनेर भन्दैन थिए क्या, आमाहरूलाई थाहा छ नि त यो कुरो। सुन्नु है, नभए बुढाबुढीहरूलाई कहिले सासू बुहारीको झगडा भयो त्यो कुरै हुँदैन थियो, तर त्यहाँ के भन्थे, ए त्यो फलानु घरमा त सासू बुहारीको महाभारतै चलेछ नि भन्थे। महाभारतै चलेछ भने महाभारत भनेको ढाङढुङ गडाङडुङ के हुन्छ अरू के ताना आदि इत्यादि हुन्थ्यो, सामान्य थाहा। अब अहिले बस धेरै जान्ने हुनुभयो, बुझ्ने हुनुभयो, अहिले त सबै पढे लेखेका भयौँ हामी होइन। धेरैले त हामीले बुझ्न थाल्यौँ अहिले। अब त्यो काहीँ कतै नहुनु भनेको त्यो संस्कारको कमी हो, सभ्यताको कमी हो, शिष्टताको कमी हो, नैतिक शिक्षाको अभाव हो। यस कारणले गर्दा बुहारी भनेको कस्तो हुनुपर्छ, रामायण क्या सबै कुरो ट्याक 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 जान्नुपर्छ। यी कुरा पिएचडी पढ्नु न, डक्टर हुनु, पाइलट हुनु चाहिन्छ क्या यस्ता कुराहरू। जति नि जे भए पनि एउटा यसो दियो बालेका हुन्छौँ, बुबा आमाहरूलाई सम्मान गरेकै हुन्छौँ, यति गर्दा हामीलाई सुख मिल्छ नि त। त्यसैले अधिक मैले यो कुरो गरिरहेको छु र कहिले कहिले वचन चाहिँ जुझ्ने पनि गर्छ है। किनभने नि मैले एउटा हेमाद्रीको प्रसङ्गमा अस्ति एउटा दुईटा कुरो के गरेँ भने यो श्राद्धको प्रसङ्गमा एउटा हेमाद्रीको श्लोक लिएको थिएँ र मुखले त मैले बनाएर भनेको थिइनँ। श्राद्धमा चाहिँ विशेष गरेर मुला र चना यो वर्जित गरिएको छ। मुला, चना, टमाटरहरू श्राद्धको दिन होइन, अरू दिन जे जस्तो भए पनि श्राद्धको दिन चल्दैन। फेरि यही चाहिँ के छ भने भगवानलाई भोग लाग्छ। अब मुलाको के हो भने मुला औषधि पनि हो फेरि। त्यसैले हेमाद्रीमा हेर्नुहोस्, हेमाद्रीमा श्लोक छ, काला शाकम तन्दुलीयम वास्तुकम मूलकम तथा। यो मैले मुखले बनाएर भनेको होइन, तर कतिवटा भने लोकाचार ग्रामाचार शास्त्रका कुरा मात्रै हुँदैनन् हाम्रा गाउँठाउँमा। उति भारतमा जाउँ चना चल्छ, उति सिक्किममा जाउँ चना चल्छ, अनि चाहिँ गएर टमाटर चल्छ कतिवटा ठाउँमा हो त्यो। त्यसैले हाम्रो लौकिक चलनमा चाहिँ के छ भने चना पनि चलाइँदैन श्राद्धका दिन। मैले हेमाद्रीको त्यो श्लोक भन्दाखेरि त्यो गयो। त्यसैले यहाँहरूलाई म जो हाम्रा नियमित दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई म जान्न पनि चाहन्छु। तर त्यो भगवानलाई भोग चाहिँ लाग्छ है। फेरि मुलाको पनि सब्जी भोग लाग्छ, चना पनि लाग्छ। तामसिक चिज होइन, तामसिक चिज होइन नि, तामसिक त त्यस्तो हुँदैन। अलिक के भने राजसिक थोरै हुन सक्यो। मुला चाहिँ औषधि पनि हो, अलिकति खाँदाखेरि होइन त्यो चाहिँ त्यसले पच्छ पनि भनिन्छ, तर त्यसको चाहिँ वासना पनि आउँछ खाएपछि। कारण यो मात्रै, अरू केही होइन, तर भोग लाग्ने चाहिँ कुरो हो फेरि।
त्यसैले काला कशाकम तण्डुलियम वास्तुकम मूलकम तथा दाढी में मागधी चैव नागराद्रित कान्तिनी। यो हेमाद्रीको श्लोक। यस कारणले मैले बताएको थिएँ र त्यो कतिवटा कुराहरू के हुन्छन् भने त्यो यहाँ दिमागमा लिँदाखेरि त्यो हुँदाखेरि त्यो हुन्छ। त्यसैले हामीले लौकिक रूपमा नचलाउने। शास्त्रमा त के भनेको छ भने तिम्रो गाउँमा जे छ, देशमा जे छ, परिस्थितिमा जे छ त्यो अनुसार गर भनेको छ। शास्त्राचार, लोकाचार, ग्रामलाई पनि त हेर्नु पर्यो नि। त्यसो भएको हुनाले यो चलाउने चलन छैन। टमाटर यस्तै गरेर मुला, चना यो श्राद्धको दिन चाहिँ नबनाउँदा हुन्छ भन्ने प्रसङ्ग छन्। अब यो कहाँ कति हेर्दै हुनुहुन्छ नि त्यो ठाउँहरूमा चल्छ होला, तर तपाईँको देशमा त्यो छ, तपाईँको गाउँमा त्यो छ भने यसमा दोष पनि छैन, किनकि तामसिक चिज होइन है। यस कारणले यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले मैले यहाँहरूलाई यो मैले जानकारी गराइगएँ र धेरै कुराहरू हामीले जान्यौँ भने पछि हामीलाई सजिलो पर्छ। यस कारणले हो। र यो नवमीको कुरा गर्दा गर्दै हामी त्यहाँ पुग्यौँ। त्यसैले आमाहरूलाई उठेर छ भने फोटा राख्ने हो, फोटाको अगाडि कलश राख्ने, कलशमा जल राखिदिने, शुद्ध जल, तामाको, पित्तलको जे छ राम्रो हुन्छ, चाँदीको जे छ आफ्नो श्रद्धाले त्यहाँ एउटा फुल राखिदिने, सेतो पहेँलो फुल। अनि बिहान यसो जल पनि उठेर हामीले तर्पण पनि दिन सक्छौँ। दक्षिण फर्केर नामहरू आउँछन् भने नभए पनि फोटालाई यसो पहेँलो टिका लगाइदिने, दियो बालिदिने, जे पाक्छन् त्यो पितृहरूलाई भोग लगाइदिने, आफ्नो आमालाई पनि सम्झिने। कसैलाई केही दिन मन लाग्छ भने यसो दक्षिणा उपहारको रूपमा टिका लगाइदिएर दिन पनि सकिन्छ। जस्ता छोराहरू हुन् त्यस्तै आमा पनि हुन्। बिहे गरेर दिए पनि आजभोलि मान्नुहुन्न, किनकि 9 महिनासम्म गर्भमा त उत्ति नै हो नि त। छोरीलाई 5 महिनामा निकालेको हुँदैन होइन, हुन्छ भने भन्नु हुँदैन। आमा बराबरी नै छ माया गर्ने अधिकार। त्यो गोत्र त अब एउटा सम्बन्ध रूपमा सर हो, गुरुहरूले गर्नुभयो, त्यो सारी हो। त्यहाँ भए पनि माया बराबरी छ। आजकलकाले झन् धेरै माया गर्नुहुन्छ हो त। आजभोलि त झन् धेरै छोरीहरूले आफ्नो आमालाई, आफ्नो बुबालाई धेरै माया गरेको पनि पाइन्छ। वास्तवमा मायाको आशा छोराहरूले भन्दा अधिक छोरीहरूले पनि गर्दछन् हो नि। आज कथा सुनाउनु छ, नभए अर्को एउटा दृष्टान्त सुनाउँथे, भोलि पर्सि सुनाउँछु। चलो अब आज हामीले श्राद्धको प्रसङ्गमा यही कुराहरू हामीले चर्चा गऱ्यौँ। त्यसैले मातृनवमी हो र शुद्धता, पवित्रता चिजहरू बनाउने, खाने, बिहान बेलुका धुपबाती गर्ने। र औँसीसम्म पनि कतिले चाहिँ धुपदीपहरू बालेर धेरैले बस्नु भएको छ, भाषाहरू चढाएर। धेरै राम्रो आस्था, श्रद्धा यहाँहरूको। सदैव यस्तो भक्ति बनिरह्यो भने घरमा सकल शान्ति हुन्छ। पितृहरूले के दिँदैनन् हामीलाई? सबै थोक दिनुहुन्छ नि। आयु, प्रजा, धन, विद्या, सुख, स्वर्ग, मोक्ष सबै पितृहरूको कारणले हामीलाई त्यहाँ प्राप्त हुन्छ। अब सबै हाम्रा पूर्वजहरूको गति होस्, मुक्ति होस्। र भागवतका कथाहरू पनि सुन्न पाउँदैछौँ चतुर्मासमा। यस कारणले गर्दा पनि हामीलाई अरू धेरै आनन्द भइरहेको छ। अब हिजोको कथाबाट हामी अगाडि बढौँ। राजा परीक्षितले प्रश्न गरिदियो। अब के भन्नुभयो? भगवान हजुर समुद्र मन्थनको कथा मलाई थोरै सुन्ने इच्छा भयो। भगवानले समुद्र मन्थन कसरी गर्नुभयो? कछुवाको रूप लिएर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौँमा पनि धारण गर्नुभयो। 14वटा रत्नहरू निस्किए प्रभु, यो कथा सुन्न पाऊँ भनेर भन्दा सुखदेव स्वामीले भन्नुभयो, राजन सुन न, एक पटक नि इन्द्र यताउति घुमिरहेका थिए र उनी स्वर्गको बाटोबाट घुमिरहँदा वैकुण्ठबाट एकजना ऋषि, जसको नाम थियो दुर्वासा ऋषि आउँदै हुनुहुन्थ्यो। इन्द्र ऐरावत हात्तीमा चढेर घुम्दै रहेछन्। इन्द्रलाई देखे। वशिष्ठ गुरुले देख्नु, ओहो स्वर्गका राजासँग पो भेट भयो। अनि वैकुण्ठबाट भगवान विष्णुले एउटा फुलको माला लगाइदिनु भएको रहेछ। अब यी त राजा, यी त के हुन्? इन्द्र त राजा हुन्। ओहो यो विष्णुको वैकुण्ठबाट पाएको फल के भयो? म मेरो चाहिँ राजाको गलामा लगाइदिन्छु भनेर दुर्वासा ऋषिले आफ्नो गलाबाट निकालेर त्यो वैकुण्ठबाट ल्याएको प्रसाद भनेर इन्द्रको गलामा लगाइदिनु भयो माला। थाहा छ, सकेसम्म आफूले उनेको माला कहिले आफूले नलाउनु। आफूले उनिन्छ नि माला, त्यो आफूले नलाउनु। आफूले घोटेको चन्दन थोरै हातमा घोट्यो भने थोरै भगवानलाई सार्नु अरे, यसो चढाए जस्तो। अरू कोही हुनुहुन्न भने पनि यसो आकाशतिर हेरेर सबै भगवानहरूलाई भनेर थोरै छड्किने, छिर्किने, अनि छिर्किएर अनि आफूले निधारमा लाउने। ठ्याक्क घोटो सट्टै लगाइहाल्नु हुँदैन। त्यहाँ भगवानको नाम लिएर घोट्नुपर्छ, लाउनुपर्छ, बडा आनन्द हुन्छ। माला पनि आफूले यस्तो बाध्यता पर्यो भने भगवानलाई चढाउने अनि लगाउने प्रसादको रूपमा है, त्यस्तो। अब यहाँ त वैकुण्ठबाट ल्याएको माला थियो,
दुर्वासा ऋषिले त आफै त थिएन, त्यो माला लगेर इन्द्रको गलामा लगाइदिनु भएको थियो। इन्द्रले त्यो के गरे, सम्पत्तिको मदले विवेक भ्रष्ट भएको थियो र उनले के गरे, यस्तो फुलको माला म लाउने हो, यी ब्राह्मणहरू चाहिँ काम पाउँदा रहन्छन्, जहाँ गए त्यहीँबाट फुलको माला लिएर आए, लाउँदिन म भनेर उनले फेरि यति अभिमान गरे। त्यो पदले अभिमान भएपछि फुलको माला निकालेर यसो कचाकुचुक बनाएर हात्तीको सुँडमा लगाइदियो, ऐरावतको सुँडमा लगाइदियो। ऐरावत हात्तीले बुझिगयो मेरा महाराजलाई यो मन परेन, यी ऋषिले दिएको यो माला मेरो सुँडमा लगाइदिए, म पनि किन लाउँछु भनेर त्यो हात्तीले पनि त्यसलाई चाहिँ तोडमोड गरेर उसले के गर्यो त, त्यो हात्तीले घोडाले कुल्चियो। दुर्वासा ऋषिले त्यो देखेर भन्नुभयो, ओहो यो त साक्षात लक्ष्मीको अपमान गरेको, किनकि प्रसादे सर्व दुःखानाम, प्रसाद कहीँबाट पाइयो भने नि दुःख नाश हुन्छ, तर प्रसादको अपमान गर्यो भने सङ्कट हुन थाल्दछ। त्यसैले भगवानको प्रसाद खान मन लाग्यो भने खानु, तैले प्रसादको कहिले पनि अपराध नगर। हो भक्तवृन्द, प्रसादमा त्यति धेरै शक्ति हुन्छ। प्रसादे सर्व दुःखानाम, त भाग्यवान व्यक्तिले मात्रै, भगवानको घरमा मात्रै प्रसाद बन्छ। त्यस कारणले गर्दा जहाँ भगवानलाई राखिएको हुन्छ त्यो घरमा मात्रै प्रसाद हुन्छ। त्यसैले बिहान उठेर भगवानको अगाडि दियो बालेर मिश्री छ कि मिश्री भगवानलाई भोग लगाउने, चना छ कि चना लगाउने, बिहान भगवानलाई अरू बेला चनाको पनि बाल भोग त लाग्छ नि हैन, अथवा के छ अरू, काजु छ कि किसमिस छ कि स्याउ छ कि शालिग्रामहरू राखेको छ। अब फोटाहरू मात्रै राख्नु भएको छ भने त परेन, शिवलिङ्ग राख्नु भएको छ, शालिग्राम राख्नु भएको छ भगवानलाई, अथवा विशेष गरेर लड्डु गोपालहरू राख्नु भएको छ भने एउटा सानो स्टिलको जेको पात्र हुन्छ त्यहाँनिर भोग लगाउने, बिहान विशेष गरेर भोग लगाउने। अरू विशिष्ट महत्त्व लिन्छ, दीक्षा लिनुभएको छ, सम्पूर्ण विधि छ। शालिग्राम राख्नु भएको छ भने आफूले जे खाइन्छ फलहरू त्यो भगवानलाई भोग लगाउने अनि खाने। त्यो घरमा प्रसाद खाइरहेका हुन्छन्, त्यो घरमा प्रेम बढिरहेको हुन्छ। तर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जो मलाई अर्पण नगरी खान्छ त्यसले विष्टा खाएको हो, स्वयं त्यो मलमूत्रमा जाने मात्रै हो, कुछ कामको छँदै छैन। यस कारणले भगवानलाई सम्झिनेवाला यो धरतीमा महान हुन्छ। तर भगवानको प्रसादलाई अपमान गरी लक्ष्मीको अपमान होइन त, यो भनेको त इन्द्रले श्राप दिनुभयो। इन्द्र सम्पत्तिको मदले विवेक गुमायो, तिमी दरिद्र हुनेछौ, तिमी दरिद्र हुनेछौ, साँच्चै नै अब तिम्रो पतनको समय आइसक्यो। भगवानको हेर्नु, प्रसाद नखाए नखानु, तर अपमान गर्नु भनेको विवेक गुम्नु हो, मद गुम्नु हो, पद गुम्नु हो, दरिद्र हुनु हो। सम्पत्तिको मदबाट विवेक भ्रष्ट भएको व्यक्ति नि, जो सम्पत्तिले जसलाई पोलेको छ नि धेर भएर विवेक भ्रष्ट भएको छ भने त्यो व्यक्ति फेरि दरिद्री नभइकन नि, फेरि कङ्गाल नभइकन नि, फेरि ऊ विवेकी हुँदैन है। फेरि अलिअलि लचार पचार चाहिँ ऊ हुनै पर्छ नि, के भन्नु नभन्नु होला, सत्य कुरो यही हो। त्यसैले सम्पत्ति होस् तर विवेक पनि होस्। विवेक भएन भने के हुन्छ, त्यो मत भ्रष्ट हुन्छ, मति भ्रष्ट हुन्छ, फेरि जिरो लेभलमा नआइकन फेरि माथि ऊ सुध्रिनेवाला छैन। अलिअलि गएर त ऊ सुध्रिँदैन, अलिअलि धक्का खाएर छँदैछ भने फेरि ऊ विवेकी हुन सक्दैन। त्यसैले भागवतकार के भन्नुहुन्छ, भगवानको प्रसादलाई स्वीकार गर, तिमी विवेकी हौ, सम्पत्ति भयो भने पनि मति भ्रष्ट नहोस्, यही भन्नुहुन्छ। अब यिनको के भयो त, कालान्तरमा सबै समय स्वर्गको सम्पत्ति सकियो, बलि राजाले हरण गरे, लिएर गए, दैत्यहरूको जित भयो। अब के गर्ने त भनेर भन्दा लु भएन, दैत्यहरूमाथि पनि मित्रताको सन्धि गरे। अनि समुद्र मन्थनको कुरो आयो, समुद्र मन्थनको लागि सुरु भयो। समुद्र मन्थन भनेको जीवकै मन्थन हो भक्तवृन्दहरू, संसार रूपी समुद्रको मन्थन गरेरै ज्ञान र भक्ति रूपी अमृत पान गर्ने हो। दैत्य र दानवहरूले सन्धि गरे, धेरै लामो कथा छ। मन्दलाचल पर्वतलाई मदनी बनाए, पर्वत जस्तो वासुकीनागको डोरीले मन्थन सुरु गरे। अब शिव पुराणमा एउटा प्रसङ्ग आउँछ के शिवजीले कामदेवलाई आज्ञा दिनुभएको छ, बाल्य अवस्था र वृद्ध अवस्थालाई छोडेर मनुष्यलाई तिमी दुःख दिँदै गर है अलिअलि। केटाकेटीले दुःख नदेऊ भन्नुभएको छ क्या भोलेनाथले। अनि जो बुढो शरीर हुन्छ नि उसलाई पनि कामले दुःख नदिनु है, नदिनु।
तर त्यहाँदेखि अरू उपरान्तलाई दुःख दिनु किन? युवा अवस्थामा पूर्व जन्मको संस्कार बिस्तारै बिस्तारै जागेर आउँछ। केटाकेटीलाई कहिल्यै नकुट्नु है। 5-10 वर्षका भइन्जेलसम्म त हुँदै हुँदैन, देउता हुन्, लालयित, 5 वर्षाणी 10 वर्षाणी, 10 देखि उता गाली गर्दै जानु, 16-15 पुरै गएपछि मित्र समान सम्झिनु पर्दछ। अब छोरो सम्झेर सानामा जस्तो माया गर्नुहुन्थ्यो त्यो गर्नु हुँदैन। किन? अब उसमा 15-16 वर्षदेखि उता गए पछाडि के भयो त भनेर भन्दा पूर्व जन्मको संस्कार आउन थाल्छ। केटाकेटीमा आउँदैन, त्यसलाई दोष नलगाऊ, संस्कार आउन थाल्छ त्यहाँ पूर्व जन्म। त्यसैले यहाँ भन्नुहुन्छ 16औं वर्षमा मनोमन्थन सुरु हुन्छ। हाम्रो जीवनमा पनि 16औं वर्षदेखि परीक्षा सुरु हुन्छ। हो, त्यस समयमा आफ्नो मनलाई मन्दरचल पर्वत जस्तै स्थिर राख्नुपर्छ। मनलाई चञ्चल हुन दिनु हुँदैन। त्यसैले यो समुद्र मन्थन भनेको शरीरकै मन्थन हो। रहस्य सुन्दा नि त कथा त कहाँ पुग्छ नि कथा सुन्दा त। यो शरीरकै मन्थन, कम से कम भगवानको याद गर्ने, प्रभुको याद। एक्स्ट्रा समय भगवानले दिनुभएको छ त उही पुरुषोत्तम मास। अब अधिक मास आउन आँटिगयो त, हेर्नु त। मान्छेले पनि दिक्क भगवानले भन्नुभयो 12 महिना फुर्सद छैन, भजन गर्न पाउँदैनन् भनेर निकालेको महिना हो यो पुरुषोत्तम महिना हो त। टाइम छैन, खालि टाइम छैन भनेर गनगन गरे ल त भनेर 3 वर्षमा एकचोटि 1 महिनै निकालिदिनु। ल त लु टाइम कसो नहोस् त, ल निष्काम भक्ति गर, निष्काम भजन गर तिमी त्यतिखेर। लु जाऊ 3 वर्षमा एकचोटि टाइम निकाल्यो भने हुन्छ, मलाई पुग्छ भन्नुहुन्छ क्या भगवान। ओहो, यसपालि त्यहाँ सबै सुन्नेछौँ पुरुषोत्तम मासमा। अगाडिदेखि नि पो आइपुहाल्छ त भक्तवृन्दहरू नि, हो नि। आनन्द भनेको त्यस्तो हो क्या, वर्षिहाल्छ। अब मन्थन सुरु भयो। मन्दराचल पर्वत डुब्न लागेको थियो। भगवानले कच्छप अवतार धारण गर्नुभएको, कुर्म अवतार धारण गर्नुभएको हो। र यो संसारमा नि औषधिहरू छन्। समुद्रमा विसर्जित गरेर समुद्रको मन्थन शरीरलाई। औषधिको एउटा अर्थ हो ओखती, दोस्रो अर्थ हो अर्को अर्थ हो अन्न। जल, अन्न र औषधि, यी 3वटा औषधि हुन् यो धरतीका। यी आवश्यकता अनुसार शरीरलाई दिनुपर्छ। भोक र तिर्खा लागे हैन, भोक र तिर्खा लागे खाना पनि दिनु पर्यो, तर रोग मान र तिनलाई सहने बानी पनि गर्नुपर्छ। जस्ता प्रकारले रोग निको पार्नका निमित्त औषधि खाइन्छ, सोही प्रकारले अन्न र जलको पनि प्रमाण अनुसार सेवन गर्ने। शरीर हलुको भयो भने भजन पनि राम्रो हुन्छ। त्यसरी समुद्र भित्रबाट पहिले के निस्केको थियो भन्नु त? विष निस्केको थियो, अनि मात्रै पछाडि अमृत निस्क्यो। यो भन्न खोजेको के हो? भागवतकार यो भन्नुहुन्छ, मनलाई स्थिर गरेर नि प्रभुको पछि लाग्यो भने हामीले पहिले विष भगवानले दिनुहुन्छ, त्यसलाई सयौं भने अनि मात्रै अमृत पाइन्छ। एकैचोटि भक्ति गर्नेले अमृत पाइँदैन। अमृतको लोभले भजन नगर्नु, पहिले विष कष्ट विषमान गरेर सहन्छ अनि मात्रै अमृत प्राप्त गर्दछ। त्यसैले जीवन नि मन्थनको प्रारम्भमा विष मात्र पाइन्छ। मन्थन यौवनबाट आरम्भ हुन्छ। त्यसैले निन्दा र कर्कश बाणी पनि एउटा विषरणी हो। निन्दा र नरक एउटै हो है फेरि। निन्दा रूपी विष सयौं भने नि अमृत पाइन्छ के भक्तवृन्दहरू। त्यसैले प्रतिकूल परिस्थितिमा पनि के हुन्छ? विष, दुःख पनि विष। अब त्यो विष कसले पान गर्यो भन्नु त? शिवजीले। कसले? मेरो भोलेनाथले पान गर्नुको। किन? जसको शिरमा गंगा हुनुहुन्छ, भोलेनाथको शिरमा गंगा हुनुहुन्छ, त्यसैले विष पचाउन सक्छ। कसले? यो संसारमा विष सबैले पोल्दछ कि, हामीलाई पनि पोल्दछ, तर ज्ञान गंगाधारीलाई पोल्न सक्दैन, शिवजीलाई पोलेन। शंकर भगवानको जस्तै ज्ञान गंगालाई शिरमा राख्यौं भने तब विष सहन सकिन्छ। यसपालि चतुर्मास सुनेपछि त यो अर्काले जे भने पनि सहने बानी हुन्छ। आइपर्यो भने त जाइ लाग्नु पर्छ, तर बिना कारण होइन। शिवजीको पूजाले विष सहन सक्ने शक्ति दिनुहुन्छ क्या भोलेनाथले। शिवजी दान दिनुहुन्छ हामीलाई। निन्दा शब्द स्वरूप हुनुको कारण त्यसको सत्यको सम्बन्ध आकाशमा साथ हुन्छ, आत्मासँग हुँदैन। त्यसैले शिवजीलाई प्रार्थना गरे विष पिउन भनेर। पार्वतीलाई सोध्नुभयो, पार्वतीले थाहा पाएन भोलेनाथको महिमा, हजुरको जो आज्ञा, हजुरको जो इच्छा भनिन्। र त्यस पछाडि गएर भगवानले के गर्नुभयो? त्यो विषलाई पान गर्नुभयो, घाँटीमै राख्नुभयो, कण्ठलाई राख्नुभयो। धेरै कारण छन् भगवानले घाँटीमा विष राख्नुको कारण। किन? पेट भित्रसम्म पुर्याउने होइन विष। किन? कसैलाई कठोर शब्द सुनाउने इच्छा भयो भने उसले घाँटीमै रोकिलिनु। मुख भित्र पुग्न नदिनु। विषलाई घाँटीमा राखिन्छ नि त, यसलाई न बाहिर निकाल्नु छ न पेट भित्रै पुर्याउनु छ। भित्र त अमृत छ। त्यसैले निन्दातर्फ ध्यान दिनु पर्दैन, कुनै देशलाई सम्झालै नगर्ने। र विषलाई कहिले पेट भित्र कहिले नराख्ने।
कर्कश बाणी विष समान हो। शिवजीले विषलाई घाँटीमै राख्नुभयो। धेरै कुरा छ। अब त्यस पछाडि गएर भक्तवृन्दहरू जीवनको मन्थन फेरि शुभारम्भ भयो। जगतकै कल्याणको लागि। त्यस पछाडि कामधेनु गौ माता निस्किनु भयो। कामधेनु गौ माता प्राकट्य हुनुभयो। ब्राह्मण ऋषिहरूले हामीलाई चाहिन्छ हो, श्राद्ध गर्नुपर्छ, पूजा गर्नुपर्छ, हवन गर्नुपर्छ, गाई बेगर त हामी सक्दैनौँ भने लौ न त भने ऋषिहरूले गौ लगे। त्यतिखेर कामधेनु सन्तोषको प्रतीक हो। कामधेनु भनेको के हो भन्नु होला? सन्तोषको प्रतीक हो। गाई सन्तोष हो। जसको आँगनमा सन्तोष रूपी गाई छ नि त्यो ब्रह्मनिष्ठ हो। असन्तोष रूपी मनुष्य त पाप गर्दछ, ब्राह्मणको निन्दा गर्दछ, जीवनमा साधु सन्त गुरु सद्गुरुहरूको पनि निन्दा गर्दछ। तर सन्तोष आँगनमा गाई पाल्नुहोस् कि नपाल्नुहोस् त्यो आफ्नो ठाउँ अनुसार देशकाल परिस्थिति अनुसार हो। तर जसको आँगनमा सन्तोष रूपी गाई छ त्यो ब्रह्मनिष्ठ हुन्छ। उच्च श्रवा घोडा प्राप्त भयो। दैत्यहरूले लोभिएका थिए, लैजाऊ भने लगे। कीर्ति हो। उच्च श्रवा कीर्तिको प्रतीक हो। मनलाई जो पर्वत जस्तो स्थिर गर्न सक्ला त्यसैलाई जगतमा कीर्ति प्राप्त हुन्छ। त्यसैले साधनाको आरम्भमा कीर्ति पाइन्छ। यदि यसैमा फस्न गयो भने भगवान फेरि पाइनुहुन्न। धेरै पाउनाले पुण्यको क्षय हुन्छ। अनि त्यसलाई आर्ध भावले प्रभुको प्रार्थना गर्दछ भने परमात्माले आफू जस्तै बनाउनुहुन्छ। अमानी मानदो विष्णु सहस्त्र नाममा। त्यसैले जसको मन उच्च श्रवा अर्थात् कीर्तिको बारेमा मोहमा लुकेको छ त्यस्तालाई अमृत पाइँदैन, प्राप्त हुँदैन। दैत्यहरूले उच्च श्रवालाई लिइसकेका हुनाले उनीहरूलाई पछाडि अमृत प्राप्त भएन नि। उनीहरूलाई पुरा चाहिएको थियो नि त कीर्ति, अमृत प्राप्त भएन। अब धेरै 14वटा रत्नहरू निस्के। लक्ष्मी पनि निस्किनु भयो। लक्ष्मीलाई सुन्दर सर्वगुण सम्पन्न मण्डपमा राखियो। हातमा माला दिए। कसलाई बर्ने हो तिमीले? स्वेच्छाले बर्नुपर्छ भनेर भने लक्ष्मीले कसैलाई ऋषिहरूलाई हेर्नुभयो त्यो मण्डपमा। ऋषि ज्ञानी अमलात्मा तपस्वी सबै छन्। तर लक्ष्मीले कसैलाई पनि वरमाला लगाउनु भएन। लक्ष्मीको मन अगाडि बढ्नुभयो तर कसैले लगाउनु भएन। तमाम थिए। परशुरामजी हुनुहुन्थ्यो, लगाउनु भएन। मार्कण्डेय ऋषि पनि हुनुहुन्थ्यो, आँखा चिम्म गरेर बसेका छन्। मार्कण्डेय ऋषिलाई पनि लक्ष्मीले लगाउनु भएन। परशुरामजीलाई पनि लाउनु, किन? जितेन्द्रिय त छन् तर क्रोधी छन्। साना साना क्षेत्रीयका बालकहरूलाई पनि मार्छन् यिनले। त्यसैले लक्ष्मीले मन पराउनु भएन। अगाडि मार्कण्डेय ऋषि आँखा चिम्म गरेर बसेका छन्। दीर्घायु त हुन् नि मार्कण्डेय ऋषि पनि, तर आँखा चिम्लेर लक्ष्मीलाई हेर्दै हेर्दैन। लक्ष्मीले भन्नुभयो यस्ता अनासक्त महात्मा कहाँ गएर के गर्नु? आँखै चिम्म गरेर बसेका रहेछन् म सुन्दरीलाई देखेर पनि। हुँदैन भन्नुभयो। अब त्यसैले नि फेरि तपस्वीलाई किन चाहियो? जो नि लक्ष्मीको जसलाई मोह छैन उसलाई किन चाहियो? जसलाई तपस्याको मोह छ। किनकि प्रभुको दर्शन गरिरहेको छ, उसलाई के आवश्यकता? तुकारामजीले यति गरिब हुनुहुन्थ्यो नि। तुकारामजी उहाँको गरिबीलाई देखेर शिवजीले एउटा सुनले भरिएको एउटा थाल पठाउनु भएछ। तुकारामजीले भने मलाई यो चाहिएन भने। किन? जब म लक्ष्मी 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 भनेर दौडे मेरो भेटै भएन लक्ष्मीसँग एकचोटि। अब मैले भगवान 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 भनेर भगवान पाइसकेको छु। यी लक्ष्मी आकुआई गर्छन्, बाधा देखाउँदै गर्छन्, चाहिँदैन भनेर पो फर्काइदिँदै। हेर्नु त, पहिले धन चाहियो, धन प्राप्त, लक्ष्मी चाहियो, पाइएन। पछि भगवान पाइयो, लक्ष्मी चाहिएन, बाधा गर्न आउँछन्, चाहिँदैन भनेर फर्काइदिनु भयो। कस्तो होला? शङ्कर भगवानलाई पनि लगाउनु भएन। सबै ठिक छ तर भेष अमङ्गल छ। एउटा स्वभाव हो। भगवान नारायण सोची बसिराख्नु भएको थियो। भगवान नारायण तल दृष्टि राख्नु भएको थियो। लक्ष्मीले गएर नारायणका गलामा वरमाला लगाइदिनु भयो। बोलो लक्ष्मी नारायण भगवानको जय हो। अनि लक्ष्मीले के गर्नुभयो? यताउति पालाक पुलुक हेर्नुभयो। किनभने जोसँग लक्ष्मी हुन्छन् नि भक्तवृन्दहरू उसले वरपरकालाई पनि हेर्नुपर्छ। टाढा नहेर्नुहोस्, छरछिमेकीलाई हेर्नुहोस्। जोसँग श्रद्धा लाग्छ उसलाई हेर्नुहोस्। किनभने नि सामान्य मान्छे धन पाए पछाडि नि मानिस चारैतर्फ देख्दैन हो, चारैतर्फ देख्दैन। उसले के देख्छ? म भन्छ, मेरी पत्नी भन्छ, अनि मेरा पुत्र सन्तान छोराछोरी, यति भए पुग्छ उसलाई। धनी मानीहरूले यति मात्रै गरे भने सम्झिनुहोस् त्यो लक्ष्मी, त्यहाँ लक्ष्मी विराजित हुनुहुन्न। चारैतर्फ हेर्नुपर्छ। मेरो घरको अगाडि वायु लकडाउनमा खाना नपाएर प्याक हुँदैछ कि टाढाका मान्छेले आएर गर्दैछन् कि बरु पर्दैन त्रिवेणी अहिले जानु, पर्दैन मुक्तिनाथ जानु, 2-4 वर्ष अझै पाइँदैन जस्तो छ। लकडाउन के कस्तो हुने हो? पर्दैन उता बद्री केदार जानु होइन, चुपचाप घरैमा बस्ने। तर
थोरै ब्याङ्क ब्यालेन्स छ, हामीसँग दिँदा केही घट्दैन जस्तो लागेको छ, के बढोत्तरी भइरहेको छ भने कोही हाम्रो अगाडि खान नपाएर प्याक प्याक भएको छ, साह्रै दुःख पायो र उसलाई बिहान बेलुकै छाक टार्न गाह्रो छ भने यसो एक दुई झाग भए पनि उसको लागि व्यवस्था चाहिँ गरिदिनुपर्छ है। चारतर्फ हेर्नुपर्छ है। लक्ष्मी आएर पनि आफ्नालाई मात्रै हेऱ्यो, मेरा त ठिकै छन्, हामी ठिकै छौँ, लकडाउन त 10 वर्षसम्म भए पनि केही हुँदैन नभनौँ, भोलि दिन राम्रा आउँछन्, उनीहरूले पनि गर्न सक्छन्। त्यसो भएको हुनाले लक्ष्मी प्राप्त गर्नुको अर्थ के हो भने चारैतिर दृष्टि राख्नु पनि हो। अनि चारैतिर जो दृष्टि राख्छ लक्ष्मीले पनि उसको गलामा गएर वरमाला लगाउनुहुन्छ। आजको कथा, आजको अध्याय सत्सङ्ग गर्दा गर्दै यही समय विश्राम भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यो कथा श्रवण गरेर साथ दिनुभयो। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस् र भोलि हामी फेरि कथा लिएर उपस्थित हुनेछौँ। जय श्री राम।